47 वर्ष अघि रेडियो चोरेको अभियोगमा पक्राउ परे स्याङ्जाका लालबहादुर। स्याङ्जा गल्याङ नगरपालिका 7 कल्लेरीका 70 वर्षीय लालबहादुर राणालाई 47 वर्ष अघिको चोरीको मुद्दामा प्रहरीले पक्राउ गरेको छ। आइतबार बिहानै आफ्नै किराना पसलमा ग्राहकसँग गफ गरिरहेको बेला ग्राहकको भेषमा पुगेका प्रहरी टोलीले उनलाई नियन्त्रणमा लिएको हो। प्रहरीले लालबहादुरको 3 पुस्ते विवरणलाई मिलाएपछि परिचय खुलाउँदै स्याङ्जा जिल्ला प्रहरी कार्यालय लैजान आग्रह गरेको थियो। त्यसपछि उनलाई ओडा प्रहरी कार्यालय वालिङ मार्फत जिल्ला अदालत पुर्याइएको छ। प्रहरीका अनुसार विक्रम सम्वत 2035 मा उनले छिमेकीको दिलबहादुर राणाको घरबाट रेडियो र सुनका गहना चोरी गरेको आरोपमा मुद्दा दर्ता भएको थियो। अदालतले 2045 मङ्सिर 16 गते उनलाई 1 महिना 15 दिन कैद र 4500 रुपैयाँ जरिवानाको फैसला सुनाएको थियो। तर त्यो फैसला कार्यान्वयन नभएकाले 37 वर्षपछि प्रहरीले उनलाई पक्राउ गरेको स्याङ्जा प्रहरी प्रमुख एसीपी दधिराम न्यौपानेले जानकारी दिए। अदालतको आदेश अनुसार उनलाई थुनाका लागि कारागार चलान गरिएको छ।